बराबर हाले अरे उले त खानु सक्दैन के जा तौलिने ल्याइराइज यो चाहिँ के हो ओभी लेना जिंसी पानी खोटी त भन्न अर्को मन लाग्यो आइ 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 2x त पिरो हुँदैन हैन हुन्छ नि हो पिरो पनि कुखुराहरू मा यो यिनीहरूलाई पनि पलाउन सर न यो अन्डा त अन्त कहिले खान आज कहाँ भाव बोल्छ किन राम्री राम्री भएको तिमीहरू कहाँ राम्री भयो हामी जहिले अलवेज राई अलवेज राई राम्री हेर्दै गर्न सना हेलो यी अन्डा चाहिँ आधी मात्रै पाकेको छ है अब हामी त नेपाली भएर हाफ बोइल भन्दैन आधी पाकेछ भन्छ अब तर हामी चाहिँ के अन्त यो रामेन चाहिँ खानु सोच्नु पर्ला जस्तो भइरहेछ तर म खाइसकेको छु भात पनि खाइरहेको है म चाहिँ भात खाएर होइन कि यो पिरो देखेरै डर लाग्दो छ मैले खाएँ त अन्त अब हामी खाएको ल रानी छ त डल्ले औ छिटो मुस्काइदिउँ ए त डल्लो रहेछ खाँदिन बस्तीको भात चाहिँ कान्ति कि हाम्रो कुखुराले अन्डा पारेको छ फर्स्ट खाइसक्ने त होइन होइन खाइसक्नु पर्यो डल्ले प्राइस पाएको भएको रुदै भए पनि खानु हामीले च्यालेन्ज त होइन म खाइसक्छु कसले मलाई के दिन्छ मुखबाङ गरेको हामीले च्यालेन्ज चाहिँ होइन म त अन्डा खान्छु पहिला त्यहाँबाट रामेन खान्छ तपाईँहरूको लागि गाइस मैले अन्डा खाइसक्यो तपाईँहरूलाई दिनै बिर्सेछु ल के भएको के भएको अरे रानी त जिउँदै छ त हौ खान सक्दैन के जिउँदैछ यो 2x कहिले पिरो हुँदैन ल यो चाहिँ यस्तो खालको व्यक्ति हो कि यसलाई चाहिँ जति खोर्सानी खायो पिरो हुँदैन हामीलाई पिरो हुन्छ 2x खाएर चाहिँ तातो पानी खान्छ उम्लेको होइन नि त पिरै हुँदैन यसलाई चाहिँ उम्लेको पानी पनि रेडी छ हो तातिँदैछ उम्लेको पानी खान्छ 3x खाएर कि अन्डा उसिनेको पानी खा म अचम्बित लाग्छ यो कुरा चाहिँ मैले अन्डा खाइसकेँ है अब चाहिँ रामेनपट्टि जान्छु खोर्सा चाहिँ यहाँ राख्नु यहाँ राम्रो कि टेबलमा राम्रो कि प्लेटमा राम्रो म चाहिँ अब सुरु गरेँ लेट्स स्टार्ट भाइ डर पो लाग्यो त हौ पद्म कसरी खाँदैछस् हौ कहाँ गरौ उकाएर चम्ची म घरमा पोलिन ओटहरू खाँदै डर लाग्यो 2x हो पिरो हुँदैन भनेर चाहिँ अब म हिम्मत गरेर खाँदैछु तर म एकैछिन नखाइसक्छु लास्टमा चाहिँ मै हो सक्दिनँ कि तर म चाहिँ यिनीहरू त पुरा पुच्काहरू खाँदै खान्छ यो रामेन खाँदा चाहिँ बोल्नु हुँदैन सबै खाइसकेपछि मात्रै बोल्नुपर्छ किनभने पिरो हुँदैन नि त बिचमा बोल्यो भने अहिले ओटहरू त पिङ्क कलरको भइदिइरहेको हुन्छ पिपिरो 3x म ज्वरो पो आउँछ उयो पद्मले खानु सक्छ हौ सस डल्लै हालिनुहोस् है खानु सबैले सक्छ कि तिमी नपर खाएकै हो तिमीहरूले पनि राम्रो राम्रो क्याफेहरू जाने त टू एक्स त मैले यस्तो पिरो खाएको थिएन त झुक्या 3x पछि त रिटिकले त फोलमा ग्लासमा पानी हेर्छ जिताउनु
पिरो हुँदैन नि हैन म त के गर्नु गर्नु भयो म त खाइसकेर म त बोल्नु भन्छ कि बोलेर पिरो भन्दा के गर्नु भयो है हामीलाई पानी परिरहेको छ हो पिरो भएर बोल्नु पनि सकेन तल जानु अर्थ्यो होइन हाम्रो माथि तल के पर्छ साँझेको भनेको नि हेर्नु त टु एक्स पनि यस्तो पिरो अस्ति नै त भएको छैन त अस्ति नै भिडियो बनाएको थिएन नि त तपाईँले पानी यति नै दिएको ब्ल्याकै खानु भएछ नेक्स्ट टाइम दादा झिन्ने नि भयो है मेरो त त्यस्तो भयो पुरा अझै त अन्त थ्री एक्स छैन नि त्यस्तो खाल्छु खाँदिएस चिनीको बट्टा ल्याउँ रहेछ भाइ त चक्चिमा खानु सक्दैन कोसिस गर्ने वालो कि कभी हार्नै हो त्यो म चाहिँ कोसिस गरेरै खाइसक्छु भरे टोइलेट जाँदा चाहिँ साह्रो पर्छ जस्तो राख्छु पङ्का किन आसिका फ्यान पनि किन्दै ल्याउको नाम तिनवटा छ जिग्सी आसिका सेविका सेमिका फ्यान किन्दैन भरे टोइलेट जानु पर्छ नि त यसको नामले भुल्डुङ हो त्यस्तै लाग्यो भुल्डुङै हो यसको नामले म मिस रिता कुमारी छेत्री होला लास्टमा इन्ट्रोडक्सन गर्दैछ यो कोरियाबाट आएको होइन त्यस्तै लाग्यो ए यो कोरियाबाट आएको हो किन भन्नु त यसलाई पिरो पनि पाएको छैन नि त यो कोरियन फुड हो यसलाई पिरो पनि पाएको छैन हामी चाहिँ इन्डियन भएर साह्रो पर्ने छ अब यसको दोकानमा खुल्नु पर्ला जस्तो छ किन केही छैन त मुन्टुहरू बाँध्यो बाई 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 गाइस त्यही पानी परिरहेको छ अस्ति भर्खर डल्ला बाहिर त्यही यस्तो भइरहेको छ अहिले यहाँबाट केही देख्न सक्नुहुँदैन उपिरो भएर यस्तो भइरहेको छ यहाँ त्यही नदेखाउनु चाहिँ यता हेर्दा चिनी खाइन्छ भाइस